त्यसो भएको हुनाले यो अग्रजलाई सम्मान नयाँलाई प्रोत्साहन भनेको मलाई औधी मन परिरहेको छ। म नि अग्रज भइसकेँ, अब मलाई चाहिँ त्यो सम्मान दिनु होला। कसैको असल त मलाई त टेम्पोबाट पनि खसालिदिन्छ नि। यो बुढो कति थर थर कामदै डन्डी समाउँछ भन्छ र ड्राइभरले उता हालिदिन्छ खोबिल्ले। त्यो त्यसको चाहिँ नि उप प्रधानमन्त्री भइसक्यो मान्छे, गौशालाको ओह्रालोमा उत्तानु पर्यो हेर्नु। ए होठमा मुस्कान मन चञ्चल भएको छ, तिमलाई देख्दा काउको तिलाको छ, आउने मेरो ए भेट्दाखेरि यही भन्दै मार्ने, अरू बेला केही वास्तै नगर्ने। ज्ञानीपनमा कहिल्यै मन मोडिनौ, संवेदनशील ठाउँ पनि छोडिनौ, आउँथे बेरुवाको कता कता हो त नि हेरेको, तिम्रो आँखा गीतले छेरेको, आउँथे बेरुवाको छोडेर नजिकै भन्देऊ न, माया गर्छु आई लभ यु भन्देऊ न, आउँथे मेरो हे त्यसै कहाँ जामला र छोडेर परपोज गर हात खुट्टा जोडेर। Thank you.
मायाले जवानी उम्केर गइजला युवराज चौलगाईको आफ्नै लय संकलनमा रहेको यो निकै मिठो गीतसँगै हिमालय टेलिभिजन अनि इन्द्रायणी डट कम युट्युब मार्फत संसारभरिबाट इन्द्रायणीमा जोडिनु भएको दर्शक महादेव स्वागत अनि साङ्गीतिक अभिवादन दर्शकहरू सेवा सन्देश र मनोरञ्जन संस्कृति सभ्यताको जननी हो हामी तपाईँका साथमा निरन्तर छौँ आज पनि विभिन्न ठाउँबाट आमा बुवा दाजुभाइ दिदीबहिनीहरू इन्द्रायणीको पटाङ्गिनीमा आइसक्नु भएको छ र आज हामी तयार भइसकेका छौँ अबको एक घन्टा तपाईँलाई निकै आनन्द दिनुको लागि इन्द्रायणीका युवराज चौलागाई आजको यो भिडन्तमा तयार भएर आउनुभएको छ जुत्नको लागि उहाँलाई जोरदार ताली भने उहाँसँग एकदम कसिएर अहिले कि ब्युटिफुल सिङ्गर असाध्यै राम्री युवराजलाई मन परेकी गायिका आउनु भएको छ एकदम कसम ठकुरी उहाँलाई जोरदार ताली र उता कृष्ण भजगाई र यता दुर्गा विश्वकर्मा साथ दिँदै हुनुहुन्छ भने यता छत्रबहादुर साई र सुबोध गौतमजी उहाँलाई साथ दिँदै हुनुहुन्छ उहाँलाई धेरै धन्यवाद सुबोध गौतम एकदुमे अहिले भने यहाँ इन्द्रायणीका नृत्य निर्देशक कुलमान नेपाली हुनुहुन्छ त्यसै गरी खगेन्द्र विश्वकर्मा त्यो जुजु गुरुङ लजप्रसाद घिमिरे त्यसै गरी रूपक गिरी खड्कबहादुर गन्धर्व पूर्णप्रसाद कणेल त्यसै गरी कृष्ण गन्धर्व र कृष्ण गुरुङ आज म्युजिसियनमा हुनुहुन्छ उहाँहरूलाई जोरदार ताली दिएर छौँ यता भूमिका बाहेक शर्मिला र मनमया पछाडि हुनुहुन्छ यहाँहरूलाई पनि हार्दिक हार्दिक सम्मान छ आज विशेष गरी धेरैतिरबाट बुवा आमा दाजुभाइ दिदीबहिनी आउनु भएको छ भने भिडियो एडिटिङमा भाइ दिपक घिमिरे र साउन्ड एडिटिङमा भाइ दिलीप खड्का तयारी हुनुहुन्छ भने आज विशेष गरी दिपक केसी मिलन सापकोटा नितेश थापा हिमालय टेलिभिजनबाट आउनु भएको छ दिलबहादुर देउवा लगायतको टिम खटिरहेको छ भक्त देउवा प्रतिमा कणेल नवराज तिमिल सेना त्यसै गरी आज नवीन सिग्देल अमित कणेल मन्जु कणेल नवराज तिमिल सेना लगायतको टिम दिपेन्द्र देउवा लगायतको टिम आज विशेष जाने तयारीमा छ एउटा मिसनमा उहाँहरूको यात्राको शुभकामना पनि छ धन्यवाद दिँदैछौँ टाढा टाढाबाट आउनु भएको छ बिउकोट समाज जापान कान्साई ओसाका समितिका अध्यक्ष आदरणीय वेद प्रसाद कणेल आउनु भएको छ यहाँलाई जोरदार ताली मनोहरी कणेल रेशम कणेल देव प्रसाद कणेल रघु नेउपाने सुदीप कणेल गणेश बालकृष्ण भूषाल लोकनाथ गौतम पिपासा गौतम सन्जु शर्मा प्रेम कणेल नारायण कणेल लगायतको टिम आउनु भएको छ उहाँलाई जोरदार तालीसहित सम्मान गर्छ आज सुन्तली देवी श्रेष्ठ 85 वर्षकी आमा आउनु भएको छ लौरी टेकेर उहाँलाई जोरदार ताली सुन्तली आमालाई जोरदार ताली त्यसै गरी चन्द्रमाया श्रेष्ठ आउनु भएको छ र उहाँको सिन्धमाया श्रेष्ठ आउनु भएको छ नाति उहाँलाई पनि जोरदार ताली धनमाया बस्नेत उदयपुर कटारीबाट आउनु भएको छ भने सुन्तली देवी आमाहरू नारायणघाटबाट गीता पौडेल त्यसरी पूर्णबहादुर बस्नेत सीता बस्नेत भास्कर बस्नेत आशिष पौडेल अशोक बस्नेत लगायत उहाँका आफन्तजन आउनु भएको छ उहाँलाई पनि जोरदार ताली दिएर सम्मान गर्छ सावित्री देवी खड्का ललितपुरबाट ललितपुर चिडियाखानामा उहाँका दुईटा छोरा हुनुहुन्छ विक्रम र बद्री सावित्री देवी खड्का प्रेमबहादुर खड्का उहाँलाई जोरदार ताली वेदकुमारी खड्का जानुका बोगटी माधव प्रसाद पौडेल गोपालनाथ लगायत हाम्रो कालो पुलदेखि आउनु भएको छ यहाँहरूलाई पनि जोरदार ताली कमला थापा रेस्टुरेन्ट छ इन्द्रायणीको त्यसको म्यानेजरको उहाँ दिदी हुनुहुँदो रहेछ उहाँलाई जोरदार ताली अब इन्द्रायणीका डान्सर आइसक्नु भएको छ कान्छाराम श्रेष्ठ उहाँलाई जोरदार ताली खुम्बहादुर डाङ्गीजी धेरै धन्यवाद छ धेरै धेरै धन्यवाद छ अरू सबैलाई आज सबभन्दा पहिला हार्दिक हार्दिक स्वागत गरेँ मैले बालकृष्ण भूषाल दाइ चट्ट बस्नु भएको छ उहाँलाई पनि जोरदार ताली भने युवराजजी यहाँलाई हार्दिक स्वागत छ धन्यवाद छ कृष्ण सर इन्द्रायणी कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण भगवान रूपी दर्शकहरूमा म युवराज चौलागाई तथा सिंह इन्द्रायणी टिमको तर्फबाट न्यानो साङ्गीतिक अभिवादन पनि भन्न चाहन्छु हामी विगत निकै समय पछाडिको अन्तरालमा चाहिँ अहिले आफ्नै स्टुडियोबाट कार्यक्रमहरू छायाङ्कनमा जुटिरहेका छौँ यो कृष्ण कणेल सरको अथक मेहनत र प्रयास अनि सिङ्गो टिमको मेहनत त्यसको साथसाथै आम भगवान रूपी दर्शकहरूको साथ र सपोर्टले गर्दा आज हामी इन्द्रायणीको आफ्नै स्टुडियोबाट कार्यक्रम सञ्चालनको लागि समर्थन भएका छौँ त्यसको लागि सम्पूर्ण इन्द्रायणी टिम लगायत सहयोग गर्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूमा पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु जोरदार ताली तपाईँ आज निकै लज्जालु लज्जालु पक्कै पनि आकर्षित आकर्षित एकरो एकरो देखिनुहुन्छ किन
पक्कै पनि अगाडि पछाडिका दिनहरू भन्दा आज विशेष तपाईँले फरक देख्नु स्वाभाविक पनि हो किनभने मेरो छेउमा कसम ठकुरी हुनुहुन्छ ए यसको मतलब कसमसँग तपाईँको कुनै केही छ कुरोकानी मिल्यो भने पक्कै आज कसम खाने जमर्कोमा पनि छौँ कसम बहिनी यहाँलाई स्वागत छ धन्यवाद औँठी बेरुवाको यो गीत सम्झना भण्डारीलाई जोरदार तालीसहित सम्मान गरौँ र खेम सेन्चुरीले यो बनाएको फाका खेम सेन्चुरी र सम्झना भण्डारी थकाली इन्टरटेन्मेन्टलाई पनि पृथ्वी थकाली दाईलाई पनि धेरै धेरै जोरदार तालीसहित धन्यवाद दिउँ झिस्काएर नजरले हान्दिम कि तिम्रो आङको पछ्यौरी तान्दिम कि आउँथे मेरो मन चञ्चल भएको छ तिमलाई देख्दा काउकुती लागेको छ आउने मेरो आँखो के भएर पर्नु र भोलि मेरो आँखो मन चञ्चल भएको छ तिमलाई देख्दा काउकुती लागेको छ आउने मेरो आँखो के भएर पर्नु भएको छु छटपटी आउने मेरो आगो के भएर पर्नु र भोलि मेरो आगो भेटी नहटपटी तिम्रै यादले बनायो छटपटी आउने मेरो आगो के भएर पर्नु र भोलि मेरो आगो के भएर Yeah.
सँगसँगै बसामा तिमी बाहेक छैन कोही कसामा आउँथे मेरो आको भर पर्नु र बोले मेरो आको सँगसँगै बसामा तिमी बाहेक कोही छैन कसामा आउँथे मेरो आको भर पर्नु र बोले मेरो आको भर पर्नु र बोले मेरो आको हे घात गर्छौ कि यति छ पीरा लिदै हिँड्छौ बाने सुर चोतिरा तिमी यही जानको बनाना कसको साथमा देख्यौ र भनाना आउँथे मेरो आको के भर पर्नु र बोले मेरो आको बनाना कसको साथमा देख्यौ र भनाना आउँथे मेरो आको के भर पर्नु कस्तो खालको रहेछ त्यो मना त बरु तिम्रा कोही भए भना त आउँथे मेरो आको के भर पर्नु र बोले मेरो आको तिम्रो त्यो मना त बरु तिम्रा कोही भए भना त आउँथे मेरो आको के भर पर्नु टाटो पनि ठाउँ ठाउँमै हानी छौ आउँथे मेरो आको के भर पर्नु र बोले मेरो आको तिमीले नै जानी छौ टाटो पनि ठाउँ ठाउँमा हानी छौ आउँथे मेरो आको के भर पर्नु र बोले मेरो आको के भर
मनमा कहिलै मन मोडिनौ संवेदनशील ठाउँ पनि छोडिनौ आउठे बेरुवाको के भर पार्नु र बोली त्यसै फेरिन्छ कि त लुकाऊ कि भने हेरिन्छ आउँथे बेरुवाको के भर पार्नु र बोली फेरुवाको कता मन फेरिन्छ कि त लुकाऊ कि भने हेरिन्छ आउँथे बेरुवाको के भर पार्नु बोली फेरमला पावर वाला चश्मालाई हेरमला आउँथे बेरुवाको के भर पार्नु र बोली फेरुवाको किन मन फेरमला पावर वाला चश्मालाई हेरमला आउँथे बेरुवाको के भर पार्नु र तर क्यारनु नक्कली बानी छ आउँथे बेरुवाको के भर पार्नु र बोली बेरुवाको माया के खानी छ तर क्यारनु नक्कली बानी छ आउँथे बेरुवाको के भर पार्नु र बोली बेरुवाको Bye.
सिंगारा तारा संस्कार कहिल्यै नबिगार आउने मेरो आगो के भर पर्नु र बोले मेरो आगो थोर थोरै सिंगार तारा संस्कार कहिल्यै नबिगार आउने मेरो आगो के भर पर्नु र बोले मेरो आगो के भर पर्नु र बोले हुनालाई दे छ र सारी चोली लाइदेऊ न के छ र आउने मेरो आगो के भर पर्नु र बोले मेरो आगो हुनालाई दे छ र सारी चोली लाइदेऊ न के छ र आउने मेरो आगो के भर पर्नु र बोले रितमा बस पैसो म दिमलानी आउने मेरो आगो के भर पर्नु र बोले मेरो आगो रितमा बस पैसो म दिमलानी आउने मेरो आगो के भर पर्नु दुखाऊ सम्झाको पूजाको आउने मेरो आगो के भर पर्नु र बोले मेरो आगो रुजाको मनमा दुखाऊ सम्झाको पूजाको आउने मेरो आगो के भर पर्नु र बोले मेरो आगो के भर पर्नु बोली
नानी न सोच थारकाको तिम्रै हो म न समझ अर्काको आउँछे मेरो आगो सानकाई आइफोन भित्र फोटा छन् त नकाई आउँदे मेरो आगो के भएर पर्नु र भोलि मेरो आगो नारी साउ सानकाई आइफोन भित्र फोटा छन् त नकाई आउँदे मेरो आगो के भएर पर्नु र भोलि भन्देउना माया गर्छु आई लभ यु भन्देउना आउँदे मेरो आगो के भएर पर्नु र भोलि मेरो आगो नजिकै भन्देउना माया गर्छु आई लभ यु भन्देउना आउँदे मेरो आगो के भएर पर्नु कसम मेरो नै भाइ जाऊ न चस्मा बैना लगे नि लै जाऊ न आउँदे मेरो आगो के भएर पर्नु र भोलि मेरो आगो मेरो नै भाइ जाऊ न बरु चस्मा बैनामा लै जाऊ न आउँदे मेरो आगो के भएर पर्नु
छेकिन्छौ लाउ त एक फेर रेखा झैं देखिन्छौ आउँथे मेरो आँखो हे भर कस्तो बनाउने आउने मेरो आगो के भर पर्नु र बोलि मेरो आगो मायाले बनाउने मेरो हात छ को कस्तो बनाउने आउने मेरो आगो के भर पर्नु र बोलि मेरो आगो कसैको दिलमा नाम लेख्यौ र ममा त्यस्तो के कमजोर देख्यौ र आउँथे मेरो आगो के भर पर्नु र बोलि मेरो आगो कहिको नाम लेख्यौ र ममा त्यस्तो के कमजोर देख्यौ र आउँथे मेरो आगो के भर पर्नु तिम्रो कसम कसैलाई हेर्दिन आउँथे मेरो आगो के भर पर्नु र बोलि मेरो आगो म बोलि फेर्दिन तिम्रो कसम कसैलाई हेर्दिन आउँथे मेरो आगो के भर पर्नु र बोलि मेरो आगो के भर फेरुवाको के भर पर्नु र बोली फेरुवाको यो निकै मिठो गीत खेम सेन्चुरीले र सम्झना भण्डारीले गाउनुभएको
र सम्झना भण्डारी र खेम सेन्चुरीलाई जोरदार ताली यति मिठो भाका यो वर्षमा बनेको छ। इब्राज चौलागाई र कसम ठकुरीका बिचमा बडा जोड तोडले दोहोरी भयो। आज यतिखेर सुबोध गौतम एकदुमे र छत्रसाईलाई पनि असाध्यै आनन्द आयो, किनभने र यता कृष्ण र दुर्गालाई पनि धेरै आनन्द आएछ। एउटा प्रतिस्पर्धा कडा टक्कर भयो, यहाँ सबैलाई निकै आनन्द आएछ। आज उहाँ त बेहोसै हुनुभयो एकदमै। जतिले हेर्नु भएको छ सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। बोस्टन लोक सुशीली समूह, इन्द्रणी स्वी टोटल, त्यसै गरी हामीलाई आजसम्म ज जसले साथ दिनुभएको छ तपाईँहरू सबै सबैलाई धेरै धन्यवाद छ। हामीसँग तपाईँ जोडिन चाहनुहुन्छ भने 9841498935 फोन गर्नुहोला। फोन निरन्तर संसारभरिबाट आउँछ, फोन उठेन भनेर पनि नरिसाउनुहोला, फेरि गर्नुहोला। र मेरो फोन विशेष गरी बिग्रिएको हुँदा तपाईँहरूले यो मान्छेले फोन उठाएन भनेर नरिसाउनुहोला। एक त मेरो व्यस्तताका कारणले फोन उठाउने समय पनि छैन। इब्राजी निकै दह्रो तरिकाले प्रस्तुति दिनु, र मेरो साथी खड्क गन्धर्वजी हेर्नुहोस् त अनुशासन कस्तो, ट्याक्क ठाउँमै बस्नु भएको छ जोरदार पाले। इब्राजी कस्तो लाग्यो कसमसँग, डराउनु भयो कि? पक्कै पनि धेरै धेरै धन्यवाद छ कृष्ण सर, किनभने आज साँच्चै एउटा आक्रमक खालको जोडी मिलाइदिनु भयो, त्यसको लागि तपाईँलाई फेरि पनि धन्यवाद। उहाँलाई जोरदार ताली पनि भन्न चाहन्छु यतिखेर, किनभने यस्तो जोडी बिरलै मिलाइदिनु हुन्छ प्रायः होइन। आज एकदम ध्यान दिएरै मिलाउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि जति पनि इन्द्रणी कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण भगवान रूपी मनहरूमा, हामी कुनै पनि विषयवस्तु समात्र गीत गाउने अभ्यासमा हुन्छौँ, कहिलेकाहीँ गाउँदै जाँदा शब्दहरू तलमाथि लर्खरिन पनि सक्छ, यसको लागि मिलाएर बुझिदिनुहुन्छ थाहा छ, हामीलाई विश्वास छ, दर्शकहरू ज्ञानी हुनुहुन्छ। तपाईँहरूकै माया आशीर्वाद र शुभकामनाले आज जुन ठाउँमा छौँ त्यो तपाईँहरूकै देन छ, त्यसै गरी कृष्ण कडेल सर अनि इन्द्रेणी सिङ्गो टिमको पनि देन छ। आज विशेष गरी सुबोध गौतम मेरो एक हिसाबले माओली पनि पर्नुहुन्छ उहाँ, किनभने गौतम मेरो माओली हो, त्यस कारणले उहाँ पनि आज छेउमै बसेर, उहाँको छेउमै बसेर मैले गाउने जुन अवसर मिलाइदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज कस्तो लाग्यो? पहुँच्नु मामा रहेछु उहाँको, मा भन्दा सँगै बसिएर गाइदिएछ, राम्रै भयो। दसैँमा आउनु होला, नबिर्सिनु होला, गरिब छ मामा भनेर नहेप्नु होला। र यतापट्टि बस्नुहुने सबै आमा बुवा दाजुभाइ दिदीबहिनीका पनि हजुरआमाहरूलाई सबैलाई नमस्कार। यता भाइ त अघि नि धुमसँगले धुमसँगले भन्दै हुनुहुन्छ, पछाडि बसेर कतिखेर चाहिँ ड्याङ्गै दिइहाल्नुहुने उहाँलाई थाहा छैन। औँठी बेरुवाको के भएर लाग्दैन फेरुवाको भने नि, यो चाहिँ मलाई बडो चाहिँ तपाईँले मैलाई ताकेर बनाएको हो कि यो भने जस्तो पनि लाग्यो है। यो गीतका रचनाकारले नै मलाई नै बोली फेर्छ कि यो त प्रचण्ड त छेपारो झैँ रूप फेर्छ, त्यस कारण बोली पनि यसैले फेरेको हुनुपर्छ भन्ने तवरले तपाईँहरूले जुन विषयवस्तु उठाउनु भयो र म प्रति कटाक्ष गर्नुभयो यो त्यति सत्यतामा आधारित चाहिँ छैन भन्ने लाग्छ। के कति बुझ्नुभयो यो? अरू साथीहरू पनि त्यस्तै त हुनुहुन्छ त, ओलीजी पनि त बोली फेरुवा नै हो, देउबाजी त हो अहिले ठिकै छ फेरि उहाँको। र बिस्तारै चाहिँ साथीहरूसँग सबैसँग सङ्गत गर्दै जानुपर्छ, मामा भान्जा एक हुने, यहाँ फेरि कति जटिल मैले प्रोसेस देखेँ भने सुरुदेखि म अब्जर्भेसन गरि नै राखेको छु। अगाडिको एकजना साथी चाहिँ बडो जोरदारसँग रिसाउनु भएको छ, मेरा भान्जालाई कार्यक्रम सकेपछि पनि प्लिज केही नगर्नु होला है, यहाँ चाहिँ क्यामेरा मिलेन भनेर उहाँले फेरि राम्रैका निम्ति त्यो गरे हो है। र चाहिँ माथि टिभी राखिदिनु भयो त ठुलै किसिमको, अब हेर्न मन लाग्छ आफ्नो फोटो टिलिक्क देखिन्छ, उता हेरो यता बिग्रिन्छ। बडो ठुलो धर्म सङ्कट बेहोरेर यहाँसम्म आज हामी आइपुगेका छौँ, र युवराजको कसम भनेर आजका मितिदेखि यो घोषणा भयो है साथी। फेरि यो जोडीलाई निरन्तर भोलि पर्सिका दिनमा पनि लैजानु होला, कृष्णजीले तपाईँको जोडी राम्रो छ भने आधारमा मख पर्ने होइन, फेरि आजको मात्रै एकछिनको जोडी हो है, घरमा पनि यस्तै पर्यो भने तपाईँलाई पनि तनाव हुन्छ। अलि बढी नै दियो है क्या लिँदैछ म। अब चाहिँ इन्द्रेणीको अभियान सांस्कृतिक पहिचान भन्नुभएको छ, सबभन्दा मलाई मन परे त यहाँ अहिले सारङ्गीभन्दा पनि अगाडि त्यो हलो मन परे। हुन त यो चुनाव चिन्ह हलो पनि अहिले चर्चामै छ, त्यो मैले माग्न खोजेँ, त्यता मैले
इङ्गित गर्न खोजे होइन त्यता पनि छ अलि छ त भागेको कुरो त गऱ्यो रुख पनि छ सबैको छ संस्कृति सभ्यताको जननी हो भनेर भनिएको छ इन्द्रेणी भनेको सातैवटा रङ्ग अझ नौवटा रङ्ग अझ एघार बाह्रवटा रङ्ग मिसाएर मनाएको हो नि त्यो भएर सबै पार्टी पनि यहीँ हुने भयो सबै धर्म पनि यहीँ भयो सबै कुरा यहीँ हुने भयो पार्टी र धर्मभन्दा पनि माथि उठेको एउटा सामाजिक संस्थाको रूपमा लोकप्रिय भएर गइरहेको छ यसको लागि हामी आफैले एकचोटि ताली बजाउँछ त्यसो भएको हुनाले यो अग्रजलाई सम्मान नयाँलाई प्रोत्साहन भनेको मलाई औधी मन परिरहेको छ म नि अग्रज भइसकेँ अब मलाई चाहिँदो सम्मान दिनु होला कसै कसैले त मलाई त टेम्पोबाट पनि खसालिदिन्छ नि यो बुढो कति थर थर कामदै डन्डी समाउँछ भन्छ र ड्राइभरले उता हालिदिन्छ खोबिल्ले त्यो त्यसको चाहिँ उप प्रधानमन्त्री भइसक्यो मान्छे गौशालाको ओह्रालोमा उत्तानु पर्यो हेर्नु एउटा निष्ठाको राजनीति गरेको हुनाले यो धेरैवटा धर्म सङ्कटहरूबाट झन् जोगिँदै जोगिने यहाँसम्म आइहाल्छ हाम्रो कृष्ण कणेलजी हुनुहुन्छ उहाँले नचिन्ने दुनियाँ कोही छैन कोही पनि छैन गाई बाख्रा भैँसीले पनि चिन्छ उस्तै सबै वर्गका सबै क्षेत्रका सबै भाषाका मान्छेले चिन्नु भएको छ देश विदेश दौडान पनि गर्दै हुनुहुन्छ होला यता पनि अब कार्यक्रम सञ्चालन यो नयाँ स्टुडियोबाट लगाउनुहोस् पृथ्वीनारायण शाहलाई पनि औँलो ठड्याउनु लाएर राख्नु भएको बुवा आमालाई यहाँबाट नमस्ते गर्न चाहन्छु त्यो तपाईँले जोतेको हल होइन नि तलको चाहिँ सयवटा बाख्रा गोठालो पनि हो तपाईँहरूलाई थाहा छ कि छैन बाबिया चौर सुर्खेतमा म सयवटा बाख्रा गोठालो पनि हो गाउँभरिको बाख्रा लाने बाघले बाख्रो खाइदियो पनि होला कैचोटि त उहाँको बुवाले उहाँलाई बाख्रो चाहिँ राम्रोसँग हेर्नु कानमा सुनको मुन्द्रो लगाइदिन्छु भन्नुभएको त्यसो भएर सबै कुरा त उहाँको मैले यहाँ भन्न नि मिल्दैन तर जे जति मिल्छ सबै राम्रै राम्रो भएको हुनाले अझै उत्तरोत्तर प्रगति काम प्रगतिको कामना गर्छ बुढो भयो लटपट्टि र सबै साथीहरूको उन्नति होस् उत्तर दक्षिण पूर्व पश्चिम सबैको राम्रो होस् यही नै भन्न चाहन्छु डाइरेक्टर साहब के भन्नु होइन माथि त निर्वाचन दोहोरी पो छ त के पार यो लु निर्वाचनमा मतदान गर्नेहरूले चाहिँ त्यो बदर सदर गर्ने होइन नि दिने कहाँ दिन मन लाग्छ ड्याङ्गै दिन व्रत बोल्छु तपाईँ चुप्ला अब कुरा गर्नुहोस् यार बिस रुपियाँ बोल्ने लाज पनि छैन यार लाज खिन डर सबै हटाएपछि नेता हुने होइन नेता छोडी नेता हुनुहुन्छ नेता जनताको भावनालाई बुझ्न सक्नु पऱ्यो नि त्यतिखेर उसै नेता भइहाल्ने व्रत जाने भइहाल्नु पर्ने अब कुरा गर्नु तपाईँ आफ्नो काम गर्नुहोस् तपाईँ बाजामा पनि राम्रो गर्नुहोस् नपत्याए पछाडि कृष्ण बालाई सोध्नुहोस् के हो ट्युन के हो ताल के हो सुर उहाँलाई सम्पूर्ण जानकारी छ यहाँ धन्यवाद अरू केही भन्नुहोस् मलाई ताजुब लाग्छ मलाई आश्चर्य लाग्छ मलाई अचम्म लाग्छ यतापट्टि बस्ने महानुभावहरूले यो के गरिराखेका छ भइ के राखेको छ यहाँ बिहानदेखि एघार बजीदेखि आउनुहोस् है तपाईँको डान्स हुन्छ अनिवार्य तपाईँ एघार बजे बाह्र बजे छुट्टी हुन्छ भनेर बोलाएको मान्छे बेलुकाको बाह्र बदला जस्तो भइसक्यो जम्मा एक दिन आउने मान्छेको यो हालत छ दिनै पछि दिनको चारचोटि यसो गर्ने मान्छेको हालत के हो यो अथाह परिश्रम एउटा भन्छ नि संस्कृतमा शेष नागले पनि बयान गर्न सक्दैन भनेर त्यो नसकिने गरी नै मिहिनेत गरेको छ त कसले सक्छ घरि पाँच तले गुफाभित्र छिर्याएको छ घरि कहाँ पुगिया छ घरि अब अहिले यहाँ अब त शान्ति होला घरभित्रै बसेर अब आनन्द होला भनेको अहिले पनि उत्तिकै शासन छ त्यसो हुनाले मैले के भन्न खोजेँ भने मेसोपोटामियामा आजभन्दा 4400 हो क्या अहिले 200 वर्ष गोडमा 4200 वर्ष पहिले मेसोपोटामियामा रथको आविष्कार हुँदै गर्दा हाम्रै नेपालमा भगवान् रामका पिता नेमिसँग 10 कुन्थे 10 रथ थिए यसरी कुन्थे त्यसकारण उनलाई दशरथ भनिएको थियो त म गर्छु रथको कुरा साथीहरू गर्छन् बैलगाडाको कुरा मलाई जबरजस्त बैलगाडामा कोच्ने विचार गरे हो क्या फादरजी विचार गर्नुहोस् डोल्पा जाँदा म नजिउँ निर्वाचन त आउँदैछ तर अब कसलाई भोट दिने भोट माग्न आएको होइन दिन्छ कसैले पनि लिएर जान्छु अब यो एउटा बिल्कुल यो सांस्कृतिक कार्यक्रम मात्रै सङ्गीतको केही पनि कुरा बुझ्दिनँ म संस्कृत चाहिँ बुझ्छु फेरि अलिकति विद्याधनम सर्वधनम प्रधानम भनेको छ विद्या नै सबैभन्दा ठुलो धन हो
तर सङ्गीतको विद्या के हो के हो यो चाहिँ तातो बुझ्ने केही बुझ्न सकेन, यो कुरै बुझ्न सकेन। त्यस कारणले गर्दाखेरि हाम्रो दीपक शर्मा सर आउनुहुन्छ, कलाकारको अत्यन्तै माया गर्नुहुन्छ। उहाँले पनि कलाकार भएको परिचय पत्र अघि गीतमा भन्नुभएको थियो नि, प्रमाण के छ भने उहाँले लिनुहुन्छ प्रमाण। उहाँ प्रमाण दिने मान्छे यहाँ हुनुहुन्छ। माधव कुमार नेपालको दिनै दिन त के दिने, एक नम्बर हामी छौँ, दुई नम्बर पनि हामी छौँ, तिन नम्बर पनि हामी छौँ, फेरि पनि उही कुरा आउँछ, दोहोऱ्याएर पनि त्यही कुरा आउँछ। केही समय अगाडि म डोल्पा जिल्ला गएको थिएँ, 27 वर्ष पहिले पहिलोपटक गएको थिएँ, आजभन्दा 27 वर्ष पहिले। फेरि म 5 वर्षपछि कति सालमा हो, 56 सालमा फेरि पुगेको थिएँ। पछिल्लो पटक जाँदाखेरि इन्द्रणी पनि हाम्रो सँगसँगै भयो, पहिलेको सम्झना पनि गराउन चाहन्छु। त्यतिखेर एउटा ठुलो चौर थियो, चौरमा सबैले टिका लगाएका थिए, टिका नलाएको कोही पनि थिएन। जम्मा एकजनाले टिका लगाएका रहेनछन्, तिनलाई पनि मैले नै टिका लगाइदिएको थिएँ। टिका लगाउँदै लगाउँदै हिँडिएको छ। चुनाव पछिको मतपरिणाम के हुन्छ भन्ने कुरा, अहिले त जित्छौँ जित्छौँ हामीले जित्छौँ भन्नु प्रयास, पछि फेरि बोली फेरिन्छ भन्ने कुरा त्यहाँ आउँछ। औँठी फेरुवाको के भर लाग्छ र बोली फेरुवाको भन्ने चुनाव पछि हुन्छ, कतिजनाको भर हुँदैन। ओक्राको बात नहाइयो चाहिँ पछाडिबाट चाहिँ मेनुको अर्डर आइरहेको छ के, त चाहे हामीलाई चाहे इन्द्रेणीमा पनि ल्याउँछ, बोलाएर ल्याउँछ कि, सम्मान दिन्छ नि त, सम्मानको लागि त बोलाउनु पक्छ नि एकछिन। यस्तो राम्रो राम्रो नानी बहिनीहरू हुनुहुन्छ त, मैले हिंसा गर्न खोजेको चाहिँ होइन, त राम्रोलाई त राम्रो भन्न पाइयो, त यहाँ हेर्नेको दृष्टिकोणै ठिक छैन के, चाहिँ बाहिरको रूप रङ्गलाई चाहिँ राम्रो भनिदिन्छ। त यहाँ पनि अघि गन्धर्वजी आउनुभए, उहाँलाई पनि हो कस्तो गोरे आए कस्तो आहा मेरो, यो होइन के, यो भेदभावको परम्परालाई कायमै राख्ने हो। त यो गर्नु भएन, त्यहाँ कृष्ण गन्धर्व बस्ने ठाउँमा चाहिँ लाइटको व्यवस्था गर्नु पऱ्यो के, यही हो, चाहिँ सहमतिको पालना पनि गर्नु पऱ्यो, सम्झौता मात्रै गरेर हुँदैन के। त हामी पनि कहिले चाहिँ जान्छौँ आफ्नो कुरा लिएर चाहिँ सरकारमा पनि गएकै हो, तर चाहिँ 13 दिनको मन्त्रीमण्डलमा पठाइदियो के, चाहिँ त्यसको क्रिया बस्न गएको त होइन होला। यस्तो चाहिँ धेरै छ, अब यो अहिले साध्य छैन, ओक्राका बात नै हो। इन्द्रेणी त राम्रो त छ, त यही त इन्द्रेणी राम्रो भएर हामी यहाँ आएको हो, त यसलाई अझै राम्रो बनाउँदै जानु होला। यहाँ चाहिँ कुनै दिन बोलाउनु होला के, यो सिटमा पनि बस्ने रहर छ हामीलाई है। मधेसीको तर्फबाट धन्यवाद। जोरदार ताली सुबोध गौतम एकदुमेलाई, निकै रमाइलोसँग हाँसो बनाउनु भयो। यतिखेर कसम ठकुरी के भन्नुहुन्छ, कस्तो लाग्यो आजको? रमाइलो लाग्यो। यस्तो कहिले भएको थियो तपाईँलाई? नै आज हाम्रो सुबोध गौतम दाजुसँग भेट्न पाएँ, सकी गोनीमा एकदम धेरै हेर्छु, दाईसँग पनि गाउन पाएँ, एकदम रमाइलो लाग्यो। दिजुहरू इन्द्रणीमा आउँदा त सबैलाई रमाइलो लाग्छ। जापानबाट आएका साथीलाई कस्तो लाग्यो? एकदम खुसी लाग्यो, आज पहिलोपटक हामी पनि बिमकोट समाज जापानको तर्फबाट हामीले पनि इन्द्रणी मार्फत केही दुःखी पीडितहरूलाई सहयोग पुर्याउन सकौँ भन्ने भावनाका साथ सङ्कलन गरेको, थोरै रकम लिएर यहाँ उपस्थित हुने मौका पायौँ। यसले हाम्रो सिङ्गो टिम बिमकोट समाज जापान केन्द्रीय समिति, बिमकोट समाज जापान खानसाई क्षेत्रीय समिति एवं जापान समाज बिमकोट नेपालमै भएको समितिलाई पनि यहाँबाट म सम्झाउन चाहेँ। जो जो यहाँ उपस्थित हुनुभयो उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, र विशेष गरी इन्द्रणी टिमलाई पनि म मेरो व्यक्तिगत तर्फबाट एवं संस्थाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। जोरदार ताली सहित धेरै धन्यवाद। जोरदार ताली दिएर हामी सारङ्गी तर्फ लाँदैछौँ। इन्द्रणीमा यस्तो सारङ्गी आउँदैछ जुन सारङ्गीले संसारका मानिसलाई सारङ्गीप्रति ध्यान आकृष्ट गर्नेछ। आज जापानबाट आउनुभएका साथीहरू लगायत यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले एकदम सरप्राइज स्वरूप तपाईँहरूको आगमनमा सबैभन्दा सम्भवतः नेपालको ठुलो सारङ्गी दीपक शर्मा जसले धेरै साथ दिनुभएको छ, गोपाल गायक मिर्गौला फेल हुनुहुन्थ्यो, मैले तिन कुनेमा सपोर्ट गरेको याद छ, उहाँ मिर्गौला प्रत्यारोपण गरेर आफ्नो श्रीमतीले मिर्गौला दान गरेपछि यति ठुलो सारङ्गी बनाएर आउनुभएको छ। 8 फिटको, म 5 फिट 3 इन्च छ भने त्यो 8 फिटको सारङ्गी लिएर आउनुभएको छ। आइदिनु होला स्टेजमा, हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछु म। जोरदार ताली सहित हामी हार्दिक हार्दिक सम्मान गर्दछौँ।
यो सारङ्गी नेपालको सबैभन्दा अग्लो सारङ्गी हो। यो पिपलको काठबाट बनाइएको हो र यो सारङ्गी हामीभन्दा धेरै अग्लो छ। गोपाल अग्लो मान्छे, आफूभन्दा नै अग्लो बनाउँछ। यहाँलाई हार्दिक स्वागत छ। आज इब्राज चौलागाई र कसम ठकुरीको विशेष गीत कार्यक्रममा तपाईँको आगमन भएछ। के भन्नुहुन्छ? म चाहिँ एउटा चाहिँ मृगौला चाहिँ पीडित, म चाहिँ मरेर चाहिँ बाँचेको चाहिँ मान्छे होइन, मृत्युको चाहिँ मुखबाट चाहिँ बाँचेको चाहिँ मान्छे। मैले चाहिँ यो आफ्नै एउटा चाहिँ पेसा भनौँ, म चाहिँ एउटा चाहिँ गन्धर्वको चाहिँ छोरा होइन, गायक। मैले सानैमा चाहिँ सारङ्गी चाहिँ बनाउँथेँ, पछि यो आफूले चाहिँ पेसाकै चाहिँ रूपमा चाहिँ ल्याउनुको चाहिँ कारण मेरो चाहिँ मृगौला फेल भयो। त्यसपछि मैले चाहिँ अब चाहिँ केही चाहिँ गर्नुपर्छ भनेर मैले चाहिँ पैसाको चाहिँ लागि चाहिँ भन्दा पनि आफ्नो चाहिँ एउटा म चाहिँ मरेर चाहिँ बाँचेको चाहिँ मान्छे, मेरो केही नाम चाहिँ रहोस्, म मरे नि मेरो नाम चाहिँ सदा चाहिँ रहिरहोस् भनेर र मैले यो 8 फुटको चाहिँ सारङ्गी चाहिँ निर्माण गरेँ। यसमा मलाई साथ दिनुहुने नेत्र चाहिँ गायक जो अहिले चाहिँ घरमा चाहिँ हुनुहुन्छ, मैले चाहिँ हस्तान्तरण गर्ने बेलामा आइदिनुहोस् भनेको थिएँ उहाँलाई, उहाँ चाहिँ आउन चाहिँ पाउनु भएन। र चाहिँ मेरो आफ्नै चाहिँ भान्जा चाहिँ सन्दीपको ठुलो हात छ। म चाहिँ मृगौला पीडित हुनाले गर्दाखेरि मैले यो अब यति धेरै चाहिँ भारी होला काठ, यो त चाहिँ पिपलको चाहिँ सौलो रुख नै होइन, यो फेदको हो, यो पिपलबाट चाहिँ बनाइएको यो फेद हो। मैले आफैले चाहिँ यो सबै चाहिँ निर्माण गर्न चाहिँ असम्भव भएको चाहिँ कारणले उहाँहरूको चाहिँ एकदम ठुलो हात छ यसमा। र म चाहिँ काठमाडौँ आएपछि मेरो चाहिँ गुरुबालाई नै चाहिँ सम्झिन चाहेँ, खड्का गन्धर्व, उहाँसँग चाहिँ म चाहिँ सारङ्गी चाहिँ सिक्छु अहिले। त्यस्तै त्यही गरी चाहिँ हाम्रो चाहिँ दीपक शर्मा, उहाँले नि यो इन्द्रणीसम्म चाहिँ यो चाहिँ सारङ्गी चाहिँ लिएर हस्तान्तरण गर्ने जुन चाहिँ वातावरण चाहिँ मिलाउनु भयो त्यसको चाहिँ लागि उहाँलाई नि एकदम धेरै चाहिँ धन्यवाद दिन चाहिँ चाहन्छु। र चाहिँ मेरो विशेष गरी त मेरो श्रीमती गीता गायक, उनको चाहिँ प्रेरणा, उनको चाहिँ माया, हौसला, साथ, सपोर्ट सबैले गर्दा आज म चाहिँ एउटा चाहिँ यो विश्वकै ठुलो ठुलो चाहिँ सारङ्गी हो। मसँग 5 फिटको पनि चाहिँ सारङ्गी छ र मैले 9 इन्चदेखि यो 8 फिटसम्मको चाहिँ सारङ्गी चाहिँ निर्माण गरेको छु। मेरो चाहिँ बालाजु चोक चौमती चाहिँ जाने चाहिँ बाटोमा मेरो एउटा सानो पसल छ चाहिँ सारङ्गीको, जहाँ म चाहिँ सारङ्गी चाहिँ निर्माण गर्छु र बिक्री वितरण गरेर मेरो अब दैनिकी खर्च भयो, त्यस्तै गरेर अब काठमाडौँको चाहिँ बसाइमा रुम भाडाहरू, मेरो औषधि चाहिँ उपचार, यो किडनीको चाहिँ कति महँगो छ, कति जटिल छ हजुरहरू सबैलाई थाहै छ। विगतमा म 2 वर्ष पहिले यही इन्द्रणी इस्टेटमा आएको थिएँ र यो हाम्रो चाहिँ मन्दिरले चाहिँ मलाई एउटा चाहिँ जीवनदान दियो, यो चाहिँ एकदम ठुलो भाग्यको चाहिँ कुरा हो। म आफूले आफूलाई भन्दा पनि यहाँ हाम्रो चाहिँ कृष्ण कण्डेल सरलाई म एकदम धेरै धन्यवाद दिन चाहन्छु। मलाई किडनी चाहिँ दिएर र बचाउने चाहिँ मेरो चाहिँ श्रीमती, आफ्नै श्रीमती भने पनि किडनी मागेर पनि चाहिँ पाइँदैन, कसैको करकापले कुनैले त्यसरी चाहिँ मागेर र चाहिँ दिन चाहिँ मिल्दैन। यो उनको चाहिँ राजी खुसी सबै भएर नै उनले आफैले चाहिँ बचाउँछु चाहिँ भनेर फेरि यो मन्दिरमा आज उनै नै श्रीमती चाहिँ गीता सङ्घको चाहिँ उपस्थित हुन न चाहिँ पाउँदा म धेरै खुसी छु, खुसीले एकदम हर्षित छु। त्यसैले म धेरै चाहिँ बोल्न पनि नि चाहिन र सकिनँ पनि। अन्त्यमा यहाँहरू सबैलाई यदि चाहिँ हजुरहरूलाई चाहिँ सारङ्गी चाहिँ चाहिएमा म चाहिँ मेरो पेज पनि नि छ, युट्युब च्यानल छ होइन, गोपाल कान्छा गायक चाहिँ फेसबुक छ, एड चाहिँ गरेर यहाँहरूले चाहिँ सारङ्गी मादलको चाहिँ सम्पूर्ण चाहिँ सेवा सुविधा चाहिँ लिन चाहिँ सक्नुहुने छ। धन्यवाद, थ्याङ्क यू। साए अमेरिकामा अहिले बस्ने भाइ नारायण गायक हुन्। नारायण गायकलाई कुनै दिन खड्का गन्धर्वले इन्द्रणीको कमल पोखरीको स्टुडियोमा पुर्याउनु भएको थियो, बोन मेरोले उहाँको जीवन मरणको अवस्था थियो। हामीले कार्यक्रम चलायौँ, उहाँ अमेरिका पुग्नुभयो, बाल्टिमोरमा नेपाली हाउस प्रेमराजा महतको होटेलमा उहाँ म्यानेजर पनि हुनुभयो र पछाडि दुःखी बिरामीलाई लकडाउनमा 2-3 लाख पठाउनु भए पनि थियो। वास्तवमा यही रूपान्तरण भनेको मानिसले साथ दिएपछि के सम्भव हुँदैन, त्यसकारण म मेरो बहिनीलाई
हृदयदेखि सलाम गर्छु। कैयौँले यहाँहरू हुनुहुन्छ मलाई मृगौला फेल भयो बुढी पहिले गइन् अथवा छोडिन्, कैयौँ श्रीमतीले यहाँहरू भन्नुहुन्छ मेरो मृगौला फेल भएपछि बुढाले अर्कै लिएर भागे, तर यस्तो श्रीमान श्रीमतीलाई इन्द्रणीको सलाम छ, यति माया गर्ने। गीता बहिनी तपाईँ हाम्रो गोपालको आमा हो, श्रीमती पनि हो, तपाईँ दिदी हो, तपाईँ प्राण हो, तपाईँ जीवनदाता हो, त्यस कारण यस्ता छोरीलाई बार बार म सलाम गर्छु, जसले सच्चा प्रेम, सच्चा माया, सच्चा जीवनको साथी भनेको यही हो, दुःखमा साथ दिने। म भन्छु प्रत्येक प्रत्येक जो जोलाई सारङ्गी चाहिन्छ, मेरो भाइ गोपालको सारङ्गी किनिदिनु होला, यति राम्रो बनाउनुहुन्छ, सारङ्गी बजाउनु होला, उहाँलाई हौसला उत्साह दिएर। एउटा मानिस माग्दै हिँड्छ तर उहाँ दिँदै हिँड्नु भएको छ, र उहाँले भनिराख्नु भएको थियो कृष्ण दाई म यस्तो सारङ्गी बनाउँछु, र आज जापान ओसाकादेखि आउनुभएको टिमसँग हामी यो हस्तान्तरण गरिरहेका छौँ, र तपाईँलाई यहाँ यत्रो बनाउनु भयो, उपचार गरेर निको भएर आउनुभयो, औषधि खानको लागि इन्द्रणी फाउन्डेसनबाट रु 25,000 हामी व्यवस्थापन गर्नेछौँ। यो इन्द्रणी मन्दिरमा आएर कृष्ण भगवान्सँग यसरी साक्षात दर्शन पाउनु नै हाम्रो लागि ठुलो कुरो हो। दुखी जो मान्छेहरू छ उहाँलाई साँच्चीकै भगवान् भएर आउनुभएको छ, जुन अहिलेको कुनै पनि सरकारले पनि गर्न नसकेको काम गर्नुभएको छ, त्यसको लागि उहाँलाई हामी एकदम धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। हस्, धेरै धन्यवाद। भ्यूकोट समाज जापान क्षेत्रीय समिति ओसाकाका अध्यक्ष श्री राजु कणेलको पहलमा उठाइएको सहयोग रकम 2,00,000 रुपियाँ लिएर आउनुभएको छ। इन्द्रणी कार्यक्रमको व्यवस्थापनलाई 50,000 र दिनदुखीको लागि 1,50,000। योभन्दा पहिला पनि यहाँहरूले 1,50,000 हामीलाई सुन्धारामा हामी बुझ्न गएका थियौँ त्यहाँ दिनुभएको थियो लकडाउनको बेलामा, त्योभन्दा पहिला पनि यहाँहरूले पटक पटक पठाइराख्नुहुन्छ। त्यस कारण जोरदार ताली मनोहर कणेल दाजुको धौलागिरी रेस्टुरेन्टमा हामी प्राय यहाँको जापानको कुरो आयो भने त्यहाँ बुझ्न जान्छौँ, धेरै राम्रो सम्बन्ध छ। त्यसका लागि धेरै धेरै मनोहर दाईलाई पनि धन्यवाद दिन्छु, यहाँ जति पनि आउनुभएको छ, विशेष गरी वेद प्रसाद कणेल, रेशम कणेल, मनोहरी कणेल, रघुनाथ नेउपाने, देवप्रसाद कणेल लगायत सबै जति पनि यहाँ आउनुभएको छ, यहाँहरू सबै सबैलाई धेरै धन्यवाद। निकै मिठो दोहोरी कसम ठकुरी र हाम्रो युवराज चौलगाईका बिचमा भयो, अनि हाम्रो मित्र सुबोध गौतम एकदुमेले साँच्चै रमाइलो पार्नुभयो आज, उहाँलाई पनि धेरै धन्यवाद। रु 2,00,000 रुपियाँ ल्याएर आउनुभएको छ, धन्यवाद भ्यूकोट समाज जापान खान्साईलाई, र धन्यवाद यो इन्द्रणी कृष्ण कणेल दाजु तथा इन्द्रणी टिम, इन्द्रणी व्यवस्थापनलाई यो दुखी पीडितलाई सानो सहयोग गर्ने मौका दिनुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धन्यवाद छ। 85 वर्षीय आमा चन्द्रमाया श्रेष्ठ र सुन्तली देवी श्रेष्ठ नारायण घाटबाट आउनुभएको छ। आमा आज कस्तो लाग्यो? हजुर असाध्यै रमाइलो भयो, हजुरलाई भेट्नुलाई असाध्यै इच्छा थियो, कहिले कदा बिरामी भएर आउन सकिएन, यस्तो कृष्ण भेटेर धेरै आयो, यसै 20 वर्ष 5 वर्ष हजुरलाई हगि, अति खुसी लाग्यो, हेर्नुहोस् अति रमाइलो, म सधैँ नखाइकन हेर्छु हजुरको कार्यक्रम आयो भने। हेर्नुहोस् त 85 वर्षको आमाको यो माया, वास्तवमा यही मायाले हामीलाई जोगाएको छ। उहाँले रु 18,500 ल्याउनु भएको छ र माला लगाएर सम्मान गर्दै हुनुहुन्छ, जोरदार ताली। उहाँहरू आफ्नो उपचारको लागि आउनुभएको हो, मेन रोड चितवन नारायण घाट हो। बाबु आउँदाखेरि हाम्रो घर बस्नुहोला भन्नुभएको छ, र आउनुहोस् है, आउनुहोस् भयो। पशुपतिका गाईलाई 3,000, दुखी गरिबलाई 5,000, इन्द्रणी स्टुडियोलाई 3,000, पशुपतिका बाँदरलाई 500, नाति नातिनीहरूको स्वास्थ्य परीक्षामा उन्नतिको लागि 2,000, कृष्ण कर्णेललाई 3,000, पितृ लाला बुद्धिमान श्रेष्ठको लागि 2,000 भनेको दुखी गरिबलाई नै हो, 18,500। जोरदार ताली आमालाई, प्रतिमा कर्णेलको लागि भनेर उहाँले 1,000 दिनुभएको छ, जोरदार ताली, सम्झिनी सम्झिनी जोरदार ताली। कस्तो लाग्यो आज? रमाइलो लाग्यो बाबु, धेरै हेर्छु मैले घरमा, त्यो यहाँ हजुर म यहाँ आउनु मन लागेर कस्तो मन लागिरहेको थियो, 2 वर्ष बढी भयो आउने भन्दा आज नातिनीले ल्याइदियो हामीलाई यहाँ आएको मौका पऱ्यो। आमाको नाम हो चन्द्रमाया श्रेष्ठ, उही त्यही एउटै ठाउँमा हो घर, सम्झिनी चन्द्रमाया श्रेष्ठ, भरतपुर महानगरपालिका 5 कल्याणपुरमा घर हो।
स्टुडियो निर्माणलाई 1,000, पशुपतिका गाईलाई 3,000, दुखी गरिबलाई 6,000, पशुपतिका बाँदरलाई 500, कृष्ण कणेललाई 1,000, 11,500. जोरदार ताली. कस्तो लाग्यो नानी? रमाइलो लाग्यो. तपाईँ नाम के हो? सिन्थिया. 5,055 सिन्थिया श्रेष्ठ, यो दुखी गरिबलाई जोरदार ताली. 91 वर्ष हो आमा? ओहो, ना कस्तो लाग्यो आज? राम्रो लाग्यो, मलाई राम्रो लाग्यो. आज यो थाहा थिएन मलाई, पूर्वा अस्तिस्त थाहा भयो. कहाँबाट आउनुभयो आमा? जङ्गलबाट, मधेसबाट. ए, उदयपुर कटारीबाट हो? कतिको हेर्नुहुन्छ इन्द्रणी? उहाँ चाहिँ उतै द्वारा लागेर हुन्थ्यो नि, हाम्रोबाट जानुहुन्न. आज कस्तो लाग्यो बहिनी यहाँ? एकदमै एकदमै रमाइलो लाग्यो. आमाले गर्दा यो ठाउँमा आउन नि पाइयो, हजुरहरूको दर्शन गर्नु पाइयो, एकदमै खुसी लागेको छ. हवस्, धेरै धन्यवाद. सानो सहयोग गर्छु भनेर आउनु भएको छ आमा. उहाँदेखि जङ्गवीर बस्नेत, सरस्वती बस्नेत, समस्त पितृहरू, सुरवीर बस्नेत, वेदमाया बस्नेत, खड्कबहादुर बस्नेत, शिवमाया बस्नेत, देवीबहादुर बस्नेत, बमबहादुर खड्का, महामाया बस्नेत, समस्त पितृहरूको तर्फबाट धनमाया बस्नेतले पितृहरूको नाममा यस प्रकार दान गर्नुभएको छ. 20,000 दुखी पीडितको लागि, इन्द्रणी स्टुडियोलाई 5,000, व्यवस्थापनलाई 5,000, गौशालालाई 5,000, रु 35,000. ए इन्द्रणी, धेरै राम्रो लाग्छ. दुखी पीडितहरूलाई, दुःख पाएकालाई, यस्तो बिमारीहरूलाई धेरै सेवा गर्नुभएको. अनि कृष्ण दाई जस्तो सेवा गर्ने मान्छे यहाँ नेपालमा जन्मे नि गाह्रो छ. अनि भाउजूलाई पनि एकदम धन्यवाद छ. नारायण बाबु. नारायण. नाम के हजुरको? मेरो नाम सावित्री देवी फड्का. म सदर चिडियाखानबाट आएको. मेरो दुई भाइ छोराको यो पहिला यो 21,000. बद्री खड्का र विक्रम खड्का दुईजना दाजुभाइ, रु 21,000 आमाले दिनुभएको छ सावित्रा देवी खड्काले. उहाँलाई जोरदार ताली. चिडियाखाना जाउला खेलो स्टुडियोको लागि. अरे, यो मेरो सासु आमा, उहाँको आमा, मेरो सासु आमा लीलामाया खड्का, स्वर्गीय लीलामाया खड्काको सम्झनामा 2,500, स्वर्गीय अगममाया बस्नेतको नाममा 2,500 गरेर रु 5,000 दुखी पीडितलाई जोरदार ताली सहित धन्यवाद. 21,000 स्टुडियोलाई, 5,000 दुखी पीडितलाई. तपाईँ नाम के हो? प्रेमबहादुर खड्का. प्रेमबहादुर खड्का सरलाई जोरदार ताली पेन्सिनबाट. सबै दुःख पाएको, साह्रै दुःख पाएको गरिब दुखीलाई बाँडिदिन 10,000. प्रेमबहादुर खड्काबाट रु 10,000 दुखी पीडितको लागि जोरदार ताली सहित सम्मान गरौँ. सावित्री देवी खड्का आमाले 1,000 मलाई. आमा ढोक्छ. जय होस् बाबु. जे आँटे त्यही पुगोस्. 100 वर्ष के भन्छ, 5 वर्ष बाँच्नु, हाम्रो मन बुझाउनु. जय जय होस् पशुपतिनाथ. नाम के हजुरको? वेद कुमारी खड्का हो. कहाँबाट आउनुभयो? म त्रिशुली विदुरबाट. नगर भैरवको त्रिशुली विदुरबाट वेद कुमारी खड्कामा आउनु भएको छ. उहाँको विदुर नगरपालिका 9 भैरवकोट. मेरो स्वर्गीय पितृहरूको सम्झनामा तल उल्लेखित शीर्षकमा यो रकम तपाईँ कृष्ण कणेलले इन्द्रणीका कार्यक्रम मार्फत बाँडिदिनु होला भन्नुभएको छ. पितृहरू तेजबहादुर खड्का, खड्कबहादुर खड्का, हरिमाया खड्का, ससुरा हर्कबहादुर खड्का, सासु दिपबहादुर प्याकुरेल, गीता कुमारी खड्का, गौशालाका गाईलाई 2,000, पितृहरूको सम्झनामा 5,100 भन्नुभएको छ, अनाथ बालबालिकालाई 2,000, कृष्ण कणेललाई 1,000, गाडीमा तेल हाल्न 1,000, कृष्ण कणेलको इन्द्रणीलाई 1,000, जम्मा 12,100 उहाँले ल्याउनु भएको छ. तपाईँको परिवारलाई 1,000, अनि यसमा 1,000 त्यो गाडीमा तेल हाल्ने. जय होस् है बाबु, जय होस्. कस्तो लाग्यो आज? रमाइलो लागेछ. हामी रमाइलो लाग्यो त मेरो मम्मीलाई हेरेर, सबजना अनपढ दिदी बहिनीहरू नै साह्रै खुसी हुनुभएको. हजुरलाई धेरै धेरै हाम्रो तर्फबाट नमस्कार. र अनि यो मेरो तेजबहादुर बुवाजी बुवालाई पित्री, मेरो तेजबहादुर बुवा खड्काको पितृको नाममा, यो गीता कुमारी मेरो माइल दिदीको नामको पितृको नाममा 1,000. यो हजुरलाई मेरो तर्फबाट यो सम्पूर्ण अनपढ दिदी बहिनीहरूले इन्द्रिणी कार्यक्रम हेरेर साह्रै धेरै गाउँ पाड खुसी दुःख पा सुख पाले हेर्नु भएन. हजुरलाई धेरै धेरै सुख शान्ति होस्. र अनि त्यसपछि यो आउने साना बालबालिकाहरूलाई, अब धन भए पनि सायद हामीसँग मन छैन है. जानुका बोगटी दिदीलाई जोरदार ताली. उहाँले 5,000 दिनुभएको छ. 3,000 दुखी गरिबलाई, 1,000 कृष्ण कणेललाई, 1,000 3,000 पितृहरूलाई. त्रिशुलीबाट आयो मेरो मम्मीले गर्दाखेरि धेरैदेखि जाउँ जाउँ भन्दै हुनुहुन्थ्यो. भोलि आमाको मुख हेर्ने दिन, भोलि माथि तीर्थ पनि जाने भन्ने प्लान छ सबै. म यहाँ नयाँ बस पार्क धौलागिरी विश्वास होटल, मेरो होटल छ.
म यहाँ चाहिँ नि आउने धेरै चाहिँ कोसिस भयो, अब आउन पाइएको थिएन। आज मेरो वहाँ वेद प्रसाद कणेलको नेतृत्वमा यहाँ हामी आइयो होइन, मेरो बालकृष्ण भूषण र मैले यहाँ 10,000 रुपियाँ ल्याएको छु मेरो यो सबै पितृहरूको लागि। बालकृष्ण भूषाल दाजुलाई जोरदार ताली। आज कस्तो लाग्यो बालकृष्ण दाजु? एकदम रमाइलो लाग्यो। हस्, धेरै धन्यवाद छ। उहाँले रु 10,000 ल्याउनु भएको छ पितृहरूको सम्झनामा। हजुर बुवा बलभद्र भूषाल, आमाको नाम अजी भूषाल, बुवाको नाम जेजु प्रसाद भूषाल र आमाको नाम गङ्गादेवी भूषाल, दाईको नाम मुक्तिराम भूषाल, उहाँहरू सबैलाई सम्झिन चाहन्छौँ। दुखी गरिबको लागि 10,000 धेरै धेरै धन्यवाद छ। नाम के हो बहिनी? मेरो नाम निर्मला सुनार हो। घर कहाँ हो? दैलेख 28 नगरपालिका। के भएको कसलाई? मेरो छोरालाई ब्रेन ट्युमर भएको छ। छोराको नाम के हो? त्रिस धमला। त्रिस धमला बिक। कति वर्षको? 3.5 वर्षको भयो। कहिलेदेखि ब्रेन ट्युमर भयो? यो यहीँ काठमाडौँ आएर पत्ता लागेको, धेरै भए होइन, 15-20 दिन भइसक्यो पत्ता लागेको। घर दैलेख कहाँ हो? दैलेख 7 तला। 28 कोट नगरपालिका 1 7 तला। के भन्नुहुन्छ? यहाँहरू सम्पूर्णलाई नमस्कार। आज म यो इन्द्रिणीमा प्रत्यक्ष हाम्रो कृष्ण कण्डेल सरसँग म उहाँको दर्शन गर्न पाएँ। देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा मेरो 10 औँला जोडी नमस्कार गर्न चाहन्छु। म चाहिँ बिरामीको बाउ झुपेन्द्र बिक हो। मेरो छोराको नाम प्रिन्स धमाला बिक हो। मेरो ठेगाना 28 नगरपालिका 1 दैलेख हो। मेरो छोरालाई ब्रेन ट्युमर भएको छ। ब्रेन ट्युमर पत्ता लागेको करिब हजुरको 15-20 दिन त्योभन्दा पहिला 3-4 महिनादेखि छोरालाई पेट दुख्ने र हात खुट्टा दुख्नेले समस्या तपाईँको भइसकेपछि सुर्खेत नेपालगञ्जमा धेरै उपचार गरियो अनि तपाईँको चाहिँ पैसा पनि धेरै खर्च भयो त्यतातिर। अहिले आउँदा पनि हामी 1.5-2 महिना हुन लाग्यो कान्ति बाल अस्पताल काठमाडौँमा हाम्रो छोरालाई उपचार गरिराखेको, तर डक्टरहरूले पनि बिस्तारै रोग पत्ता लागेको र लगभग 1.5 महिना जति हस्पिटलमै बिराम पत्ता लाग्न नै खर्चियो। अहिले अब भएको पैसा पनि सबै सकियो र यो ब्रेन ट्युमरको लागि उपचार विधि बोन म्यारो ट्रान्सप्लान्ट रहेछ। त्यो बोन म्यारो ट्रान्सप्लान्ट गर्न नेपालमा रहेनछ, 8 वर्ष मुनिको बच्चाको लागि रहेनछ। त्यो भएर अब छिटोभन्दा छिटो विदेश लिने कुराहरू उहाँहरूले डक्टरले सल्लाह दिनुभएको छ। विदेश भनेको हाम्रो लागि भारत हो सर। बोन म्यारो ट्रान्सप्लान्ट गर्न बुझ्दाखेरि इन्डियाको सरकारी हस्पिटलमा बुझ्दाखेरि 25-30 लाख आइसी लाग्ने रहेछ। अब हाम्रो 25-30 लाख भनेको हाम्रो घर परिवार तपाईँको चाहिँ जाय जथा बेचे पनि हाम्रो त्यसको आधा पनि हुँदैन। मसँग भएको अलिकति पैसा थियो, 4-5 लाख मैले उपचार गर्दा गर्दै सकाएँ। म पनि एउटा विदेशमा बस्छु सर, म अबुधाबीमा बस्छु। अब हजुरहरूको कार्यक्रम त्यहाँबाट मैले प्रत्येक दिन नछुटाएर हेर्ने गर्थेँ। हजुरहरूलाई अब यहाँ आज प्रत्यक्ष आफू यसरी पीडित भएर आउनु पाउँदा एकदमै चाहिँ म एकदम दुखी छु। मैले अप्रत्यक्ष रूपमा दिन दुखीहरूलाई पहिला आफूले पनि सहयोग गरेँ, तर अहिले म आफूलाई पढ्दाखेरि म एकदमै चाहिँ सर एउटा भगवान्को चाहिँ मन्दिरमा आएँ, ठुलो आशा र विश्वास लिएर आएको छु। देश विदेशबाट हेर्नुहुने सम्पूर्ण श्रोता दर्शक श्रोताहरूमा भगवान रूपी श्रोताहरूमा म हार्दिक सहयोगको लागि अनुरोध गर्न चाहन्छु। यदि मलाई तपाईँहरू कसैले सहयोग गर्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर रहेको छ 9860-161-007, 9860-161-007, 9812-37-222, 9812-37-222। यदि तपाईँहरू कसैले सहयोग गर्न चाहनुहुनेछ मलाई भने मलाई डाइरेक्ट सम्पर्क गरेर प्लिज सहयोग गरिदिनु होला भन्न चाहन्छु। धेरै धन्यवाद छ। उहाँलाई रु 35,000 हामी इन्द्रिणीका तर्फबाट दिनेछौँ। हेर्नुहोस् त, यस्तो बिरामी भएर बोन मेयर भएको आउनु भएको थियो, आमाले पनि रु 500 दिनुभयो, त्यसै गरी अर्को आमाले 200 दिनुभयो। हेर्नुहोस् त, आफै अशक्त हुनुहुन्छ, बाबुलाई निकोस् भनेर 500 दिनुभएको छ, जोरदार ताली। लोकनाथ गौतम बुवाले रु 2,000 दिनुभयो यो बाबुलाई, जोरदार ताली, जोरदार ताली उहाँलाई। गणेश तिमीले रु 2,000 दिनुभयो। सन्जु शर्मा जापानदेखि आउनु भयो, हजुर, कस्तो लाग्यो बहिनी? एकदम रमाइलो लाग्यो। जोरदार ताली सन्जुलाई। 2 लाख रुपियाँ लिएर आउनु भएको थियो यहाँहरूले, यहाँहरूलाई धेरै धन्यवाद। 35,000 यो भयो, त्यहाँ भयो 6-7 हजारमा बढी इलाउनुहोस्। तपाईँको छोरालाई निकोस्। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ मेरो छोराको उपचारको लागि सहयोग गरिदिनु भएकोमा। अरू साह्रै खुसी छु म, होइन, यति सहयोग पाएँ। अरू छोराछोरी छन् कि नै? एउटा छोरी छ। हेर्नुहोस् त, यति सानो बच्चालाई कस्ता कस्ता रोग लाग्छन् अनि परिवारलाई कति पीडा छ। यो 24-25 लाख भनेको कुरा यो पृथ्वीको पल्लो छेउ हो, यो गरिब दुखी र विपन्न वर्गका लागि।
मैले हजुरहरूको कार्यक्रम निरन्तर हेर्छु, नछुटाएर हेर्छु। अहिलेसम्म अब नेपाल सरकारले गर्न नसकेको काम, हजुर एउटा भगवान् जिउँदो कृष्ण भगवान् बनेर आउनुभएको छ, हजुरले गरेको यो पूर्ण काम सायद हाम्रो दिन दुखी हामी जस्ता दुखी पीडितहरूको लागि, हाम्रो लागि हजुर जिउँदो भगवान् नै हो। त्यो भएर मैले आफै चाहिँ विदेशबाट इमर्जेन्सी छुट्टी लिएर छोराको उपचार गर्छु, एकचोटि इन्द्रेणीमा जान्छु, कृष्ण सरलाई भेट्छु भनेर मैले आश लिएर आएको थिएँ। आज पुरा भयो, म एकदमै खुसी छु र यहाँहरू जो जोले सहयोग गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँलाई 20,000 कमल सरगम भाइले ल्याउनु भएको छ, उहाँले देख्नुभयो होला बिरामी होइन? ए ल, 20,000 के भन्नुहुन्छ? म एकदम धन्यवाद दिन चाहन्छु। यो अब सानो सानोले पनि मलाई धेरै सहयोग हुन्छ भने मैले आशा पनि राखेको छु, किनभने दैनिक तपाईँको 20-30 हजार, कहिले 40 हजार हामीले त्यसरी औषधि सेलाइनबाट चढाइरहेका छौँ। उहाँको अब बाँच्ने चाहिँ कुनै चान्स नभएर पनि हामी त्यो अलिकति यसै थोरै थोरै भए पनि उहाँलाई एकछिन भए पनि उहाँको दिमाग उहाँको फ्रेस गराउनको लागि एकदम ठुलो हुनेछ भन्ने आशा गरेको छु। हेर्नुहोस् त, मृगौला दियो भने मरिन्छ भनेर डराउँछौँ, बहिनीले दिएर केही असर परिरहेको छ मृगौला दिएपछि? केही छैन, त्यस्तो सबै राम्रो, पहिलाको जस्तै फुर्तिलियो, त्यस्तै पानीहरू 20 लिटरको सबै ल्याउँछु। अहिले नपरेर पऱ्यो भने त सबै गर्नु पऱ्यो नि, त्यस्तो हौसला कम भएको चाहिँ छैन। अझै नै पऱ्यो भने म जे पनि गर्न सक्छु, खेत रोप्न नि सक्छ, सबै काम त सबै आउँछ। म गाउँमै जन्मेँ, गाउँमै हुर्केँ, बिहे भएपछि अलि समय। आज हाम्रो 10 वर्षको एनिभर्सरीको दिन पनि हो, यही अवसरमा सारङ्गी हस्तार्चन गर्न पाउँदा म धेरै खुसी छु। आगामी दिनमा पनि फेरि यस्तै इन्द्रेणीमा आएर आफ्नो केही उपहारहरू दिन सकु, मेरो एउटा इच्छा छ। सारङ्गीबाटै मेरो बुढाले केही नाम कमाउनुहोस्, केही कमाउन सकियो भने यस्तै पीडितहरूलाई म पनि यस्तै सहयोग गर्न सकु। मैले नि धेरै दुःख पाएर इन्डियामा 2 वर्ष सानो 1.5 वर्षको बाबु बोकेर मेरो बुढालाई दिनरात हस्पिटल लिएर पछि उहाँ उपचार नभएर म नेपाल आएको हो। नेपाल आए पछाडि म इन्द्रेणीमा आएँ, यहाँ आए पछाडि मलाई धेरै हौसला मिल्यो, मैले बुढाको उपचार गर्न सफल पनि भएँ। आज उपचार सफल भएर 2 वर्ष पनि भयो ट्रान्सप्लान्ट गरेको, उहाँ एकदम स्वास्थ्य हुनुहुन्छ। त्यसैले कसैको किडनी फेल भएको छ, कसैलाई दिनु छ भने नडराइदिनुहोस्, केही हुँदैन, आफू नि बाँचिन्छ, आफू लगायत अर्को व्यक्तिलाई पनि बचाउन सकिन्छ, आफू एकदम स्वस्थ भइन्छ, केयर गर्नुपर्छ, त्यति हो। त्यो ढुक्काको साथ जो कोहीले पनि किडनी दिन डोनेट गर्न चाहनुहुन्छ भने ढुक्का भएर आनन्दले डोनेट गरिदिनुहोस्, मेरो विनम्र अनुरोध छ। धेरै धन्यवाद। रु 25,000 छ है हजुरलाई, धन्यवाद छ। तपाईँहरूको कला क्षमता यसरी बढ्दै जाओस् भाइ, संसारको नमुना हुनुहोला है तपाईँ। खड्का काले कणेन्ने काले दुवैजना मायालु उइखाले, जोरदार तालीसहित आज कार्यक्रमबाट प्रविधि संयोजनका साथीहरू लगाएको थिएँ जति जति आउनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी श्रृङ्खलामा सबै सबैको प्रतिभा राख्ने र सबैलाई साथ दिने प्रण गर्दै आजको कार्यक्रमबाट सम्पूर्ण दिदी टोलीसहित हामी बिदा हुन्छौँ। नमस्ते।